Umarnya 18 भोरेरी छु म लड्नलाई सेनामा जाने हो कि मर्छु कि मार्नलाई लोकको डेडी पाछु आउँछु म भिड्नलाई खतरा दुश्मनको छातीले चिर्नलाई एक्लीमा पनि छु म एक्लीमा रममा छु फिजिकली नेसनमा खतरा ने बढ्न छु सायदतिर अब आज एउटा रोज भेडातिर भर्नाको लेखेछ तेरो सोच हामी कतै लड्नलाई क्या इज्जत त मेरो सेना मेरो क्या गुलेली चलाउँछ कता पनि गाउँ हतियार चलाउँछु 9 महिनाको तालिममा हाँस्ने मर्ने सेना बनेपछि सुरु हुन्छ चर्ने संघर्षको बाटोमा चोट खाने लड्ने महिनाको टाइम जति बिदा गए बिदा सकिएर लुटेर आए नयाँ सोह्र पछि गट छुट्टी त्यतिखेर शान्तिले चार छुट्टी अभिसम्म सिटी सरेन्डर हो कष्ट गर्न मन छ डेन्जर हो म जान्छु भनी नाम्ती देश टिकट हिट क्षेत्रमा बुक्ता सातो हो विठल बाटो आएको हो काली सुरु भएको हो नगरकोटी गएको सुरु भयो कमान्डो डरडाटो सङ्घर्षमा बितिरहेको दिन रातो मन पनि त्यहाँ सायदतिर त्यहाँ अरूभन्दा हामी बनिरहेको ख्याम अबै सनी खनाइ हुन्छ दिन रातमा यसो एभर सिरिज हाम्रो हातमा बबडी छु होइन अझ पहिला ऱ्याप छ बढी सक्छ फल हो चुस्टामा ट्याप्छ हामी